भारतकै नक्साबाट सुगोल सन्धि जोड्दाखेरि हाम्रो हो भने प्रणाली भइसकेको छ। अब भारतले यो स्टोपेल भन्ने सिद्धान्त हुन्छ, कानुनी सिद्धान्त, त्यसअनुसार एकचोटि आफूले भनेको कुरा पछि फेर्न पाइन्न। त्यो आठौँको संस्करणमा काली नदी उसले देखाइसकेका छ, त्यो नदी नै हाम्रो हो। त्यो हिसाबले वास्तवमा यहाँ एउटा कुरा छुट्याएको छ, चिनले पनि हामीलाई धोका दिएको छ। चिनले भारतसँग सम्झौता गर्दाखेरि लिपु लेखमा भारतसँग व्यापार गर्ने भनेको छ। लिपु लेख त्रिदेशीय बिन्दु होइन, त्रिदेशीय बिन्दु अघि हिललालजीले भने जस्तै लिपिया धुरा मात्रै हो, लिपिया धुरा त्रिदेशीय बिन्दु हो। चिनले पनि हामीलाई त्यसरी अब धोका दिएको छ, त्यो पनि सुधार्नुपर्छ। र चिनलाई पनि भन्नुपर्छ, भारतलाई मात्र होइन, भारत के भन्छ, चिनले यसो मानिसकेको छ त्यो पनि भने के गर्ने भन्छ। त्यसैले हामीले भारतलाई मात्र होइन चिनलाई पनि भन्नुपर्छ। चिनलाई पहिला भन्नु पर्यो कि तपाईँले किनभने चिनसँग हाम्रो सम्बन्ध यतिकै राम्रो छ भनिन्छ। यदि चिनसँग हाम्रो सम्बन्ध राम्रो छ भने पहिला चिनलाई भनौँ कि लिपु लेख चाहिँ त्रिदेशीय बिन्दु होइन, त्यसलाई चाहिँ तपाईँले सच्याउनुहोस् लिपु धुरा हो भनेर चिनलाई पनि सम्झाउनु पऱ्यो, अनि भारतलाई भन्नु पऱ्यो। चिनलाई नभने भारतलाई त भनेर पनि हुनेवाला छैन। नक्साको आधारमै त्यो भूमि हाम्रो हो, तर समस्या चाहिँ हाम्रो नेपालको राज्य नै अकर्मण्य भएर हो। जुन भैरवजीले भनिसक्नुभयो, हेमलालजीले भनिसक्नुभयो, म त्यो जोडेर चाहन्न। अहिले अब एउटा एक्सक्युज के आइरहेको छ भने, त्यहाँ धेरै जाडो छ, त्यहाँ धेरै जाडो हुन्छ, मान्छे चाहिँ राख्न गाह्रो हुन्छ। ए, इन्डियाले त राखेको छ, अनि त्योभन्दा जाडो हुने ठाउँ अमेरिका रुसमा छ, त्यहाँ पनि मान्छे बस्छन्। व्यवस्था गर्नु पऱ्यो नि, हाम्रै हिमालमा मान्छे बस्छन्। अब अनावश्यक तपाईँको लबिरा सुरुवालमा चाहिँ खर्च गर्ने, अब सिमाना सुरक्षाको लागि चाहिँ आफ्नो सेना सुरक्षाकर्मी परिचालन गर्नलाई क्याम्प नबनाउने, लुगा नदिने, यो चाहिँ गलत भयो। त्यसैले म अब धेरै समय लिन चाहन्न। धन्यवाद, नमस्ते।